Hello guys, welcome back to KK Creative Creation YouTube channels. Aile chai ma yaha aile chai samaya lagbhag 7 bajeko cha American time anusar raati ko 7 bajeko cha ani ma chai yaha हजुरहरूलाई आजको भ्लगमा चाहिँ अलिकति फरक तरिकाको भ्लग देखाउन गइरहेको छु. यो चाहिँ हजुरको हाम्रो बहिनीको घर निवासमा हाम्रो एउटा नयाँ मान्छे भान्जा बाबु जन्मिनु भएको थियो. त्यो भएर चाहिँ उहाँको न्यौरान भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई मैले यो भ्लगमा सम्पूर्ण कुराहरू देखाउन गइरहेको छु. हजुरहरूलाई के कस्तो लाग्छ प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब आवर च्यानल केके क्रिएटिभ क्रिएसन. थ्याङ्क यू फर वाचिङ दिस वाचिङ इट एन्ड आई होप यु गाइस इन्जोय इट. ओके लेट मी सो यु एभ्रिथिङ स एराउन्ड वाट वाट एभर वी ह्याभ. मेरो नजिकको वरिपरि आजको यस कार्यक्रममा के हुन गइरहेछ म हजुरहरूलाई सबै कुराहरू देखाउने छु. हजुरहरूले इन्जोय गर्नुहोला. शुभ नमस्ते जयमसी. अनि आज चाहिँ विशेष गरिकन हाम्रो के क्रिएटिभ क्रिएसनको च्यानलबाट यहाँ हेर्दै हुनुहुन्छ. अनि यो चाहिँ मेरो नानी एरनको डेडिकेसन हो. अनि ऊ चाहिँ मेरो थर्ड बेबी बोय. यो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले. अब हुँदै हुँदै म आज चाहिँ भान्जाको माउली पढेको मम्मी के भन्नु छ कि मम्मी यहाँ भान्जा बाबु आउनु भएको छ के कस्तो लागिरहेछ? टुगेदर भएर हामीले प्रार्थनाहरू गर्यौँ अनि पाहुनाहरूलाई खानाहरू खुवाएर चाहिँ हामी अन्तिम अन्तिम स्थितिमा आइपुगेछौँ. खुसी लाग्यो दुई चार शब्द. थ्याङ्क यू सो मच फर हजुरले अब आजको कार्यक्रममा केही शब्दहरू भन्नुभयो. धन्यवाद. नानी एरन ऊ चाहिँ जुन डेडिकेसनमा आज हामी जति पनि हामी आफन्त परिवार यहाँ भेला भएर एकदमै हामी खुसी छ. हामीले सेलिब्रेसन गरिरहेछौँ. आज मेरो सालको घरमा नानी कान्छा छोरा जन्मेको दिनदेखि अहिलेसम्म उहाँको हामीले ठेक बोल्दाखेरि चाहिँ नौरान. हजुर. र यता बाइबलबाट चाहिँ अड्कन हुन्छ अनि त्यो हामीले सबैले बुझेर भन्नुहुन्छ भने हिजो अस्ति भर्खरै जन्म लिनुभएको छ. त्यसले गर्दाखेरि उहाँको एउटा पार्टी आज सेलिब्रेसन हामी मनाउँदैछौँ सबैजना यहाँ भएर. र यहाँ म मात्रै नभएर सबैजना छौँ. के हामी भान्जा भन्छौँ यहाँनिर अहिले जसले मलाई अन्तर्वार्ता लिइरहनु भएको छ. आमा सबैलाई जयमसी. दाजुको यो युट्युब च्यानललाई लाइक अनि सब्सक्राइब गरिदिनु होला सबैजनाले. अब हुँदै हुँदै म आज चाहिँ नानी अब सानो नानी यहाँ अब हजुरहरूलाई उयो पनि भइरहेको होला कस्तो खालको नानी छ भनेर चाहिँ कपुरता पनि भइरहेको होला हाम्रो भान्जा बाबु. Guide these little feet down every road.
यहाँ चाहिँ हाम्रो क्राफ्ट कल्चरल ग्रुप अफ वासिङटनको एउटा टिमै आएर जम्बो टिमै आएर बसेको रहेछ। अब यहाँ चाहिँ अब आज अब दुईपट्टिको समय आज चाहिँ यो पहिलो बर्थडे भनौँ न बर्थडे मनाउँदैछौँ रमाइलो छ आज देखाउँदै रहनेछु। अब हजुरहरूले मन पराइदिनु हुन्छ भन्ने पनि आशा यहाँ चाहिँ हाम्रो ज्वाइँ बाबु हुनुहुन्छ अनि अब हजुरले भनिदिनुहोस् आजको सबैलाई स्वर नमस्ते जयमसी। अनि आज चाहिँ विशेष गरिकन हाम्रो के क्रिएटिभ क्रिएसनको च्यानलबाट यहाँ हेर्दै हुनुहुन्छ अनि यो चाहिँ मेरो नानी एरनको डेडिकेसन हो अनि ऊ चाहिँ मेरो थर्ड बेबी बोय हो अनि आज जसले भिडियो गर्दै हुनुहुन्छ अनि उहाँ चाहिँ कवि सुब्बा उहाँ मेरो जेठान दाई हुनुहुन्छ अनि उहाँको भान्जा कान्छाको चाहिँ डेडिकेसनको आज सेलिब्रेसन हो अनि थ्याङ्क यू सो मच जतिजनाले हेर्दै हुनुहुन्छ अनि जति पनि आज ब्लग्समा भएको सम्पूर्ण कार्यहरू चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ मेरो नानी एरनको डेडिकेसनमा भएको सम्पूर्ण क्रियाकलापहरू हजुरले हेर्न सक्नुहुन्छ अनि थ्याङ्क यू सो मच यस च्यानलको हाम्रो ओनर there's something to the kitchen. What do you want to recommend? To like, comment, share and subscribe our channel, right? Okay, thank you. Thanks so much. जाति नै हुनुहुन्छ नि एकदम सन्चै आज चाहिँ के कस्तो लागेको छ आज कार्यक्रम आज हाम्रो सानो हरेकको हाम्रो चाहिँ नानीको बाल अर्पण डेडिकेसन थियो अनि हामी सम्पूर्ण फ्यामिलीहरू चाहिँ टुगेदर भएर हामीले प्रार्थनाहरू गऱ्यौँ अनि पाहुनाहरूलाई खानाहरू खुवाएर चाहिँ हामी अन्तिम अन्तिम स्थितिमा आइपुगेका छौँ। खुसी लाग्यो दुई चार हजुरले अब आजको धन्यवाद। यहाँ चाहिँ हाम्रो मेरो चाहिँ अब बुबु म चाहिँ बुबु भन्छु दाई पढ्नुहुन्छ अनि मेरो सोल्टिनी कान्छीको हस्बेन्ड मेरो दिदीको कान्छु केही नमस्कार सबैजनालाई र जयमसी भन्न चाहन्छु र यति यो भिडियो हेर्दैछ भने सबले सब्सक्राइब लाइक गरिदिनुहोस् कमेन्ट पनि गरिदिनुहोस् र आज मेरो सालको घरमा नानी कान्छा छोरा जन्मेको दिनदेखि अहिलेसम्म उहाँको हामीले ठेक बोल्दाखेरि चाहिँ नौरान हजुर र यता बाइबलबाट चाहिँ अर्पण हुन्छ अनि त्यो हामीले आज नानीको यो गरेर चाहिँ सबैजना पाहुनाहरू आएर मण्डली परिवारहरू आफन्तहरू आएर मजाले यहाँ खानापिना खाएर नानीहरूलाई भेटघाट गरेर आशीर्वाद मागेर सबै गर्नु हुँदैछ र जतिजना आउने कार्यक्रम भइरहेको छ अनि तपाईँहरूलाई पनि आउनुहोस् नानीलाई के पो आशिष बोलिदिनुहोस् भन्न चाहन्छु सबैजनालाई फेरि पनि नमस्ते जयमसी ओके थ्याङ्क यू सो मच बुबु ल आजको हाम्रो सोल्टिनी कान्छी दुई शब्द दस यहाँ धेरै धन्यवाद सोल्टीलाई अनि आज विशेष गरिकन खुसीको दिन अनि मेरो कान्छा भाइको
third assist Nani Aaron, which is in dedication ma as a TBN, Afanta Polivaria Vela Vaira. I am celebrating the day. अरु त के भन्नु छ र अब हाम्रो कान्छा भाइको सानो भाइ भखर आउनु भयो उसको लागि अब धेरै धेरै आशीर्वाद सबैले दियोस् र हामी सबै यहाँ भेला भइरहेका छौ उसलाई नै आशीर्वाद दिनु भनेर त्यो देखि बेसी त भने शब्द पनि आएन को ओके थैंक यू सो मच यहाँ चाहिँ हुनुहुन्छ हाम्रो हाम्रो जोइको नाना अन्तरी नमस्ते भन्न चाहन्छु धेरै धेरै धन्यवाद सोल्टी जीले चाहिँ लाइक भिडियो गर्दै हुनुहुन्छ हाम्रो भदक आज डेडिकेसनमा लागि अनि एकदमै फुललाई धन्यवाद भएको यसरी हामी एकजुट यस्तै समयमा भेट्न पाएका छौँ धेरै धन्यवाद भिडियोको लागि थ्याङ्क यू सो मच थ्याङ्क यू अब घुम्दै लास्टमा चाहिँ यहाँ हाम्रो नाना हाम्रो मेरो चाहिँ नाना अनि हाम्रो हाम्रो सोल्टी हर्क सोल्टीको मिसेस अनि नाना दुई शब्द जस्तै मान्छेको आज हाम्रो नानीको डेडिकेसन छ अनि एकदमै खुसी लागिराखेको छ दोस्रो सन्तान तेस्रो सन्तान हाम्रो परिवारमा भएको कारणले गर्दा एकदमै खुसी लागेको छ सबैजनालाई धेरै धन्यवाद आइदिनु भएको छ ओके थ्याङ्क यू सो मच फर कमिटमेन्ट ल आजको ब्लगमा हजुरहरूलाई बुझे अनुसारको जाने हजुरको यसो केही चाहिँ अब सबै कुराहरू देखाउँदै जाँदाखेरि अब सानो सानो नानी पनि देखाउनु गइरहेको छु दुःख आएर के हुन्छ त अनि यहाँ चाहिँ हुनुहुन्छ किराँत कल्चर ग्रुप अफ वासिङटनको अध्यक्ष अनि आज हाम्रो नयाँ भान्जा अब कान्छा भान्जा हुनुहुन्छ उहाँको बारेमा आज डेडिकेसनमा हुन गइरहेछ हजुरलाई के कस्तो लागिरहेछ दुई शब्द भनिदिनु भएदेखि अलिक के क्रिएटिभ क्रिएसन परिवार एकदमै आभारी हुने थियो थ्याङ्क यू रवि भाइ के एक्चुली चिप्स च्यानलको ओनर पनि हुनुहुन्छ र भिडियो एडिटर पनि हुनुहुन्छ र आज यहाँ हामी हाम्रो साइब कुमार गुमी राई घरमा छौँ किनभने यो घरमा आज नयाँ मान्छेको हामी पहिलाको कुरोले हामी नौरान भन्थ्यौँ अब अहिलेको एउटा पार्टी जस्तो हो नयाँ मान्छे कान्छा भान्जा यो घरमा सजिलो सबैले बुझ्ने गरेर भन्नुहुन्छ भने हिजो अस्ति भर्खरै जन्म लिनुभएको छ त्यसले गर्दाखेरि उहाँको एउटा पार्टी आज सेलिब्रेसन हामी मनाउँदैछौँ सबैजना यहाँ भएर र यहाँ म मात्रै नभएर सबैजना छौँ के हामी भान्जा भन्छौँ यहाँनिर अहिले जसले मलाई अन्तर्वार्ता लिइरहनु भएको छ हाम्रो कविजी उहाँको निजै भान्जा हो उहाँको निजै बहिनी मेरो पनि बहिनी हामी दाजुभाइ नै साइनो हो हाम्रो र त्यसले गर्दा हामी यहाँ अरू पाहुनाहरू पनि छ अहिले योभन्दा अगाडि धेरै पाहुनाहरू थिए भर्खरै बिदा भइसकेर हामी चाहिँ यहाँनिर एउटा पारिवारिक रूपले अझैसम्म छौँ र हामी राम्रोसँगले यहाँनिर आज सेलिब्रेसन गरेर जस सक्दैछौँ भन्नु ओके थ्याङ्क यू सो मच क्राक कल्चर ग्रुप अफ वासिङटनको अध्यक्ष हुनुहुन्थ्यो उहाँले पनि अब आफ्नो दुई शब्द राख्नुभयो र यसै गर्दै आजको ब्लगलाई यहीँ म अन्त्य गर्छु अनि अर्को अरू अरू यस्तै यस्तै ब्लगमा पुनः भेट्ने बाचाका साथ
हजुरहरूले हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्ने आशाका साथ बिदा चाहन्छु. धन्यवाद. लास्ट टाइममा चाहिँ मेरै टर्न आएछ, अब दाल भात लगाउने खाने. एउटा मेरो बुढी पनि छ है, त्यहाँ कस्तो भएन आजको ब्लग. How do you feeling today's blog? Good. Good? How is your food? Very delicious. Delicious? Mm. Okay. Nice. Khorsan chan? Khorsan chan. Dollar. Thank you so much. तपाईँको भान्जा कान्छाको डेडिकेसनमा लिइराख्नु भएको छ दिगु जेठाले, दिल्लीले. के कस्तो भयो खाना? एकदम डेलिसियस. थैंक यू सो मच फॉर इनवाइट. थैंक यू. अस्ति हाम्रो भान्जीहरू आउनु हुँदाखेरि हिजो बाल्टिमरको डल्ले खोर्सानी कुन भान्जी पो आउनु भएको थियो? हाम्रो कान्छी भान्जी, कान्छी भान्जी, सुशीला भान्जीलाई मेरो हृदयबाट लिनुहोस् है. थ्याङ्क यू.